Welcome everyone and happy new year. 2017 super sick. Amro as a second episode of the podcast, the Unimaginative podcast. First episode ko success but I make them overwhelmed by tapai ko samu feri upasthit bhayeko chhau hain ta season. Hello everyone. हामी सँग प्रवीण म र हाम्रो साथ दिनलाई चाहिँ प्रवीणको घर नजिक कुकुरहरु पनि छ आज. हाम्रो पोडकास्ट कुकुरहरुले चाहिँ मन परेर स्वास्थ्य लागेको छैन भाइ मलाई हैन धेरै गरेर उनीहरुले मनमनै के रे कराएर भन्दा चाहिँ के आफ्नै भाषामा बन्द गर पोसिबल त्यो अति गरेर झ्यालौ भने पनि हुन्छ नि कस्तो गर्मी भइरहेछ के मलाई अहिले सो त्यसरी नै चलिराख्नु परेको छ हैन. So, आज नयाँ वर्ष सुरुवात भयो छ के छ तिम्रो कस्तो भइरहेको छ दिन दिन नयाँ वर्षको चाहिँ अब रेजुल्युसन चाहिँ घरमा राम्रोसँग काम गर्ने प्रोडक्टिभ हुने हुन्छ जस्तो छ मेरो त्यस्तो चिजहरू चाहिँ त्यस्तो केही भएको छैन त्यही आफ्नै कामहरूमा फोकस गरिरहेको छु. त्यो रेजुल्युसन चाहिँ मेरो पनि त्यही थियो एकदम आज काम गर्छु पढ्छु भनेर सर अलिअलि ठिक ठिकै पढी पनि काम पनि भयो तर बडी सुत्यो के भयो अब लाइक दिस कन्टिन्युस फर द होल इयर नि त 365 ए मम्मले पनि बिहान त्यही भन्दैछ नि अनि आज जे गर्यो त्यो वर्षभरि त्यही गर्छ भन्ने हुन्छ अनि त्यही मम्मले त्यही भन्दै होइन के मलाई बिहान छिट्टै उठ्ने नत्र वर्षभरि नै ढिलो उठ्नुपर्छ त्यही त अब त्यस्तै छ. ल आज चाहिँ हाम्रो थिम छ होइन एउटा नयाँ वर्षको स्पेसल थिम छ के हो भन्दाखेरि बिन्ज वाचिङ टिभी शोज हो के सुसन यसमा केही भन्न चाहन्छु. अब त्यही छ अब सबैजना घरमा बसिरहेको छ यतिखेर धेरैजनाले बिन्ज वाच गरिरहेको छ होला सिरिजहरू नेटफ्लिक्समा अथवा अहिले अब नेपालमा नेटफ्लिक्सको अलिकति ट्रेन्ड देखिरहेको छ कि मैले चाहिँ तिमीले कस्तो लागिरहेछ हामीले सोचिरहेको टिभी सोहरू चाहिँ यसको बारेमा अहिले एकदम इट्स बिन ग्रोइङ होइन सबैजनाले दे हैव बिन टकिङ अबाउट दिस टाइगर किङ अनि मनी हाइस्ट भन्ने टु डिफरेन्ट टिभी सोज दुबै इन्ट्रेस्टिङ छ. तिमीले दुबै हेरिसकेको छ होइन? मैले दुबै चाहिँ हेरिसकेको छैन. टाइगर किङ लेटेस्ट सिजन चाहिँ हेरेको छैन नत्र अरू सबै हेरेँ. तिमीले सजेस्ट गर्यो टाइगर किङ चाहिँ मलाई होइन त्यसपछि हेरेको इन्ट्रेस्टिङ एकदमै इन्ट्रेस्टिङ सिरिज रहेछ सिरिज भन्दाखेरि पनि होइन डक्यु ड्रामा भन्ने हुन्छ लाइक इट्स बेसिकली रियल लाइफ होइन त्यो एउटा मान्छेको अनि एकदम लाइक वी डोन्ट वान्ट टु स्पोइल एनीथिङ फर यु गाइस तर एकदम क्रेजी उसको लाइफ हुन्छ नि कस्तो अचम्मैको लाइफ छ कि उसको त्यस्तो मान्छेहरू पनि हुनसक्छन् जस्तो पाराले सोच्दाखेरि हुन्छ नि इन्ट्रेस्टिङ सो छ. एक्चुली बिदामा फ्री हुनुहुन्छ अनि तपाईँहरूसँग एक्सेस छ भने हेरिदिनु होला. तिमीलाई यो कस्तो लाग्यो हुन्छ सो भन त मैले हेरिसकेपछि चाहिँ मैले इमेजिन गर्छु कि लाइक त्यो मान्छे छ यस्तो यस्तो गर्न सक्ने मान्छे छ भने म सोचेको थिइनँ होइन तर लास्टमा चाहिँ त्यो अब सिरिजले कसरी पोर्ट्रे गरेको छ होइन एउटा नराम्रो मान्छे भन्दाखेरि पनि त्यो मान्छेलाई चाहिँ अलिकति कस्तो भन्नु अलिक पोजिटिभ वेमा देखाउन खोजेको हो जस्तो लाग्छ. तिमीलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्यो है अलि अलि तिमीलाई लाग्छ कि लाग्दैन जो एक्जोटिकले लाइक त्यो क्यारल बास्किनलाई त्यस्तो गरेको हो भनेर त्यही मार्ने कुराहरू मैले एकदम धेरै स्पोइल नगरिकन भन्न खोजिरहेको खास गरी अलिअलि भन्दा हुन्छ नि लाइक स्पोइलर्स भन्छ कि यो पोइन्टबाट चाहिँ एकछिन पाँच मिनटसम्म नसुन्दा पनि हुन्छ तपाईँहरूले. त्यसो भने म भन्छु है त क्यारल बास्किनले चाहिँ सरी मैले अघि जो एक्जोटिकले भने आफ्नो हस्बेन्डलाई मारेको के होइन सिरियसली पोर्ट्रे गर्दाखेरि एकदम हो जस्तो देखिन्छ होइन तर लाइक मैले तिमीलाई भनिरहेको छु नि आई थिङ्क इट्स एकदम अनफेयर टु क्यारल बास्किन हुन्छ नि हामीले एउटा सिरिजले नेटफ्लिक्सको सिरिजले पोर्ट्रे गर्यो भन्नेमा हामीले त्यही कुरालाई फलो गरेर यत्तिकै ब्लाइन्डली क्यारल बास्किनलाई गाली गरिराख्न नि मिल्दैन नि तर सिरिजले लिड गरे अनुसार चाहिँ लाइक सी सिम्स एकदम गिल्टी अबाउट दिस होइन लाइक उसको
पछिको नि मैले इन्टरभ्यूहरू हेरेँ नि सी चेन्जेस हर स्टेटमेन्ट्स अल द टाइम कि यो कहिले यो हुन्छ कहिले त्यो हुन्छ सो मलाई चाहिँ कहिले कहिले चाहिँ हो जस्तो लाग्छ अनि तर त्यही पनि बढी रिसर्च गर्नुपर्ने कुरा अथवा यो पुलिसले नै हुन्छ नि इन्भेस्टिगेसन गरेर पत्ता लगाउनु पर्ने कुरा अझ हो जस्तो लाग्छ मलाई त्यही त हामीलाई त यहाँ बसेर त केही पनि थाहा नै छैन नि त हामीले त सबै कुरा बुझेको भने के सिरिजबाट नै हो यसको बारेमा थाहा नै थिएन त्यही ठिकै हो त्यही सिरिजले पोर्ट्रे गरे अनुसारले मलाई पनि त्यही लाग्यो क्या लाइक उसले मारेकै जस्तो देखाउन अब किनभने त्यस्तो भयो भने सिरिज इन्ट्रेस्टिङ पनि हुन्छ होइन एक्ज्याक्टली अनि मलाई यसले के इफेक्ट गर्यो भन्दाखेरि हुन्छ नि यो हेरेपछि क्यारल बास्किनको एउटा इमेज पोर्ट्रे भयो नि त होइन अनि एनिमल वाइल्ड लाइफ एनिमल सेङ्चुरीहरू हुन्छ नि त्यो घरमा घरमा भन्दा नि सेङ्चुरी जस्तो बनाएर राख्छ नि तिनीहरूको पनि लाइक यु स्टार्ट लाइक हेभिङ ट्रस्ट इस्युज विथ देम के अब साँच्चै तिनीहरूले राम्रो काम गरिरहेको छ त हुन्छ युट्युबमा देखाउँछ अथवा सोसियल मिडिया साइटहरूमा देखाउँछ यस्तो यस्तो गरेको छु भनेर तर लाइक आर दे एक्चुली नाइस पिपल डुइङ गुड स्टफ फर द एनिमल्स जस्तो पनि लाग्ने कि क्यारल बास्किनले नै भन्छ नि केजमा नराख्ने भनेर भन्छ पछि आफ्नै केजमा राखिरहेको हुन्छ होइन त्यही त नि हो त्यही त केही डिफ्रेन्सिज छैन क्या दुईजनामा ओके सो टाइगर किङको कुरा चाहिँ यही भइहाल्यो नि एकदम इन्ट्रेस्टिङ सो छ एक्चुली हेरिदिनु होला रमाइलो लाग्छ यो टाइम छ भने के हेर्न रमाइलो लाग्छ के हेर्न मन छ भने यो बेलामा त्यो एउटा राम्रो अप्सन हुनसक्छ अर्को चाहिँ मनी हाइस्टको पनि थोरै कुरा छ तिमीले हेरेको छ कि छैन यो चाहिँ मैले मनी हाइस्ट चाहिँ हेरेको छैन तर नयाँ सिजन तर यो पनि एकदम बढी हाइप भइरहेको सो हो कि एकदम राम्रो त राम्रो छ होइन तर अहिले चाहिँ सिजन नयाँ नयाँ सिजन चाहिँ एकदम कस्तो भने सोप अफ अपरा जस्तो भइसक्यो कि त्यही त मलाई पनि फर्स्ट टू सिजन चाहिँ एकदमै एकदमै राम्रो लाग्यो होइन त्यसपछि चाहिँ आई डोन्ट थिङ्क तिनीहरूले त्यो लेभलको एक्सपेक्टेसन मिट गर्न सके क्या धेरै जस्तो सोहरूमा त्यही हुन्छ क्या सबै अब बिग ब्याङ थियोरी हेर न होइन पहिला सबैजनाले हेर्थ्यो होइन सिटकम त्यो डिक्लाइन हुँदै जान्छ कि त्यो एक्सपेक्टेसन मिटै गर्न सक्दैन क्या यस्तो हुनुपर्ने रहेछ लाइक सर्टन टाइममा पुगेपछि आफैले बुझेर लाइक हामी यो फेजमा पुगिसक्यौँ दिस इज वाट वी वान्ट फ्रम दिस सो हुन्छ नि अब यसलाई डिक्लाइन हुँदैनौँ भन्दा यहीँबाट स्टप गरिदिउँ त्यही राम्रो हुन्छ जस्तो त्यो कारणले गर्दा एक्ज्याक्टली अब के हुने रहेछ भन्दाखेरि एउटा सानो फलोअरहरूको उहरूले थोरै मान्छेहरूले मात्र फलो गरिराख्दो रहेछ कन्सटेन्टली पहिलाको जस्तो सक्सेस चाहिँ त्यो पाउनै सक्दैन रहेछ कि सोहरूले हो त्यही त अहिले बिग ब्याङ हेऱ्यो भने सबै लाफ ट्र्याक मात्र सुनिन्छ क्या त्यही त लाफ ट्र्याकहरू सबै लाफ ट्र्याक लाफ ट्र्याकहरूको बारेमा यो सुनेको छ भाइ यो सब युज गरेको चाहिँ अलमोस्ट 60s 70s को मान्छेहरूको हो सो पोसिब्ली सबैजना मान्छेहरू यो सुनेको मरिसकेको हुनसक्छ भनेर आएको छ क्या ए त्यो लाफ ट्र्याकहरू लाइक 60s 70s को युज गर्दो रहेछ क्या ए ओके म स्योर छु नि ठ्याक्कै कहिलेको हो मैले एकदम त्यही त क्रेडिबल सोर्स होइन हामी होइन सिरिजहरू केही सन्दर्भमा आज हामीले केही नयाँ गर्न लागेको छौँ भन्दाखेरि हाम्रो टप थ्री सोजहरू हामीले रेट गर्न लागिरहेको छ नि हामीलाई किन यसले चाहिँ लाइफमा इम्प्याक्ट पार्यो अथवा किन यो यस्तो मन परेको भनेर कुरा गर्दैछौँ टन्डे टप फाइभमा चाहिँ पढ्यो टन्डे छ तर हामीले अलिकति सर्ट राख्न सर्ट कन्साइज धेरै गाह्रो भयो क्या पडकास्टको यो एपिसोडको लागि अनि छान्नलाई एकदम टाइम पनि लाग्यो अनि के के सिरिजहरू हेरेको छौ भनेर एकदम खोज बताउनु पर्यो मेरो थर्ड पोजिसनमा चाहिँ मेरो रिक एन्ड मर्टी छ एकदम रमाइलो सो अभियसली धेरैजनाले हेरेको छ होला होइन किनभने यो अलिकति अल्कोहोलिक साइन्टिस्ट अनि त्यसको ग्रान्डसनसँगको यो युनिभर्समा चाहिँ एडभेन्चर हुन्छ होइन उसको लाइक डिफ्रेन्ट यसमा अलिकतिजनाले चाहिँ डिपर मिनिङ पनि निकालेर हेर्छ होइन एकदम डिपर मिनिङ निकाल्न मिल्ने खालको छ एकदम डिपर मिनिङ निकाल्छ अनि कतिले धेरै नै डिपमा गएर अलि हुन्छ नि अब यसको एकदमै मलाई मन परेको चाहिँ के छ भन्दाखेरि उनीहरूले फिजिक्स र हाम्रो युनिभर्सहरूलाई कसरी एउटा एनिमेटेड सिरिजमा देखाउन खोजिरहेको छ धेरै कुरा टपिकहरू कभर गर्छ उनीहरूले
फिक्सन हो है धेरै कस्तो कस्तो कुरा आउँछ नि त प्यारलल युनिभर्सको कुरा आउँछ एउटै मान्छेहरू धेरै ठाउँमा एक्जिस्ट हुन सक्ने कुराहरू आउँछ त्यस्तो कुरा छ त्यही हो मेरो अनि अनि त्यसको के अरे जेरी भाइ त्यसको हुन्छ मलाई एकदम मन पर्ने क्यारेक्टर चाहिँ मोठीको बाउ कि बुझेँ मैले उसलाई धेरै प्रेज आउँदैन तर लाइक रमाइलो छ क्यारेक्टर मेरो नम्बर थ्रीमा जाउँ कि के गरौँ तिमी नम्बर टूमा जान्छौ मेरो नम्बर थ्री चाहिँ कम्युनिटी भन्ने सो हो मैले असोसनले भन्छ होइन तैँले सब हेरेर चन्स्किन चन्सम गर्छ भनेर सो हुन्छ मैले यो सिजन फोरबाट छोडिदिएको किनभने अलिकति अघि भनेको जस्तै सिटकमहरू अलिकति रिपिटेटिभ हुन थाल्छ सर्टेन लेभलमा पुगेपछि एउटै कुराहरू दोहोरिने हुन्छ तर कम्युनिटी चाहिँ एकदम सिम्पल छ क्या आइडिया हुन्छ नि एउटा कलेजको युनिभर्सिटी कम्युनिटी कलेज हेर्ने हुन्छ अनि के छ त्यसमा मैले भने मान्छेहरू कस्तो क्यारेक्टरहरू कस्तो हुन्छ सबै एकदम रिलेटेबल छ कि त्यो ग्रुपहरू कस्तो हुन्छ कलेजमा कसरी चल्छ कलेज अथवा एकदम रमाइलो छ दिन कम्युनिटी कलेज एक्ज्याक्टली अनि यसमा चाहिँ हेर्नलाई पप कल्चर रेफरेन्सहरू अलिक बुझ्नुपर्छ नभए कस्तो यु फिल लस्ट एट टाइम्स होइन अनि द थिङ अबाउट दिस सो इज के अरे हामीले बिग ब्याङ थियो इज अ सो अबाउट नर्ड्स हुन्छ नि होइन तर के अरे पर्ख मैले यो सेङै बिर्सेको कस्तो हुन्छ नि म पछि कभर गर्छु अथवा के गर्छु एकदम रमाइलो सो इफ यु हेभ त लाइक हेर्नु भएको छैन भने चेक दाट आउट है ल नम्बर टू मेरो नम्बर टूमा चाहिँ इट्स अलवेज सन इन फिलाडेल्फिया भन्ने एउटा यो पनि एउटा सिटकम नै हो होइन अब यसमा चाहिँ ग्रुप अफ फ्रेन्ड्सहरूले चाहिँ एउटा पब चलाइरहेको हुन्छ फिलाडेल्फियामा अनि यसमा चाहिँ पहिलेदेखिकै उनीहरू फ्रेन्ड एकदम अहिले चाहिँ अलमोस्ट त्यो पनि एकदमै पुरानो अलमोस्ट मलाई थाहा छैन अराउन्ड 10-12 सिजन छ होला कि यिनीहरूको तर इट नेभर गेट्स ओल्ड के किनभने उनीहरूले सधैँ एकदम एजी एजी अलिक ह्युमर छ जस्तो लाग्छ एजी किनभने भन मैले कम्प्लिट त गरेन होइन तिमीले नै रेकमेन्ड गरेको सिरिज हो यो मलाई पनि मैले सिजन 4-5 हेरेँ कि तर एकदम लामो छ एकदम रमाइलो छ सन्छ होइन एकदम रमाइलो किनभने उनीहरूले अहिले जुन चाहिँ हाम्रो अहिलेको पोलिटिकली करेक्ट हाम्रो सोसाइटी छ नि होइन अलिकति एजी नै छ क्या त्यही भएर कतिलाई मन नपर्न पनि सक्छ मेरो चाहिँ त्यही भएर चाहिँ यो यो चाहिँ एकदम मलाई मनपर्ने भएको भएर चाहिँ नम्बर टूमा चाहिँ मेरो नम्बर टूमा फर अ चेन्ज दिस लाइक यो चाहिँ मैले साकुरालाई रेकमेन्ड गरेको हो होइन सो यो सोको नाम ब्ल्याक मिरर एकदम हेर्नुपर्ने सो हो हामी झन् टेक्नोलोजीमा अलिकति लागेको मान्छेहरू काम गरेको मान्छे अथवा पढेको मान्छेहरूलाई एकदम क्रेजी लाग्छ यो सो एकदम फक्ड अप छ हुन्छ नि त्यो पछि पछि त नभनौँ अहिले नै टेक्नोलोजी कुन फेजमा पुगिसक्यो भनेर देखिन्छ नि यसमा हुन्छ नि कति डार्क भइसक्यो टेक्नोलोजी अथवा लाइक इट सो केसेस एभ्रिथिङ द्याट्स रङ विथ टेक्नोलोजी अहिले कि मान्छेहरू कसरी टेक्नोलोजीलाई युटिलाइज गरिरहेछ अनि लाइक दिस इज समथिङ यु आर बाउन्ड टु सी इन द इयर्स टु कम कि अब सो तपाईँले आज अहिले ब्ल्याक मिरर हेर्नुभयो भने तपाईँले अझ अहिले ओहो यस्तो भइरहेछ है जस्तो लाग्नु पनि सक्छ अनि प्लस अर्को कुरा चाहिँ यो हेरेपछि हाम्रै साथीहरूले धेरैले हुन्छ नि क्यामेरामा टिप टाँसेको छन् तिमीले कति नोटिस गरेको छ हाम्रो साथीहरूले पनि धेरैले टिप टाँसेको छन् ल सो एकदम हेर्नु पर्ने ह्युमन बिहेभियर तिर पनि जान्छ है यसमा लाइक टेक्नोलोजी मात्र नभएर टेक्नोलोजी मात्र होइन टेक्नोलोजीले हामीलाई कसरी चेन्ज गर्छ अथवा यसलाई कसरी इम्प्रोभाइज अथवा रियाक्ट कसरी गर्छौँ यसमा हुन्छ नि त्यस्तो भन्ने कुरा पनि छ सो लाइक यो एक्चुली हेरिदिनु होला समय छ भने यो पनि नेटफ्लिक्समा छ जस्तो लाग्छ मलाई होइन नेटफ्लिक्समा छ नेटफ्लिक्सकै उनीहरू पहिलाको सिजन फर्स्ट सिजन सेकेन्ड सिजन चाहिँ नेटफ्लिक्सको होइन होला त्यसपछि उनीहरूले नै लियो जस्तो लाग्छ त्यही त त्यही त फर्स्ट एन्ड सेकेन्ड सिजन चाहिँ आई थिङ्क बिबिसीले होइन तर ब्रिटिसहरूले नै चलाएको थियो त्यो बेला अझ राम्रो थियो पछि पनि अलिअलि टच चाहिँ
लुज गरे पहिलाको भन्दा त्यो माइली साइरस वाला एपिसोड याद छ तिमीलाई? ठिकै थियो तर ओहो थिएन नि त, त्यही पहिला चाहिँ ओहो नै हुन्थ्यो. लाइक लास्ट सिजनको कुरा गरे होइन तिमीले? मैले लास्ट सिजनको कुरा गरेँ. ओके ल, नम्बर वान मा जाउँला अब. मेरो नम्बर वानमा चाहिँ ब्रेकिङ ब्याड छ. धेरैजनाले हेर्नु भएको छ होला. यो चाहिँ एउटा केमिस्ट्री टिचरलाई कसरी अब आफ्नो फ्यामिलीलाई अब जब उसलाई क्यान्सर भएको छ भन्ने थाहा हुन्छ होइन, अब एउटा केमिस्ट्री टिचरसँग त्यो फन्ड हुँदैन क्यान्सरलाई इभन तिर्ने होइन, र कसरी चाहिँ आफ्नो फ्यामिलीलाई फन्ड गर्छ उसको छोरालाई पाल्नु पर्ने हुन्छ होइन, आफ्नो क्यान्सरको लागि पैसा तिर्न पर्ने हुन्छ. त्यही भएर उसले कसरी डिफरेन्ट डिफरेन्ट वेजबाट चाहिँ आफूले पैसा कमाउँछ भन्ने सिरिज हो. फर्स्ट एपिसोडमा नै यो गर्छु भनेर सोच्न थाल्छ होइन. फर्स्ट एपिसोडमा हो र जेसीलाई भेट्छ होइन, लाइक हि उसले विन्डोबाट जम्प गर्छ नेकेड हुन्छ जेसी, अनि उसको अलिअलि लाइफ बुझ्छ के गरिरहेको छ अनि त्यही बेला डिसाइड गर्छ जस्तो लाग्छ. जस म धेरै स्पोइलर दिन चाहन्न होइन, एकदमै लाइक यु सुड वाच इट होइन. यो चाहिँ मलाई के भन्ने अहिलेसम्म के सिरिज बनेको जस्तो लाग्छ क्या. एकदम राम्रो सिरिज होइन, एकदम राम्रो छ. तर मैले हिजो पनि कुरा हेर्दै थिएँ, मलाई यसमा मन नपरेको कुरा तिमी भन्दै थियो के थियो बिचबिचको सिजनहरूमा चाहिँ एकदम कस्तो हुन्छ भन्दाखेरि अब त्यसले डिसएपोइन्टेड भएर हेर्न चाहिँ नछोड्नुहोस् होइन, एकदम रमाइलो छ. के हुन्छ भन्दाखेरि वाल्टर अनि मेन क्यारेक्टर अनि उसको छोराको बडी सिन हुन्छ ब्रेकफास्टमा, अनि छोराले छोराले बेकन खान पाएन भनेर बडी तितो बनाउँछ जस्तो लाग्छ मलाई. अनि गोज अन फर एभर कि लाइक आज पनि त्यही बेकनवाला कुरा भयो त्यस्तो त्यस्तो हुँदैन, मैले बडी बडी त्यो लाइक नराम्रो इमेज पोर्ट्रे गरेर जस्तो लाग्छ, तर इट्स रियली गुड सो. ल त्यही हो मेरो लाइफ फर्स्टमा भएको. मेरो चाहिँ फर्स्ट अब दि अफिस भन्यो हो, युकेको होइन युएस भर्जन हो. विकी जर्वेले युके भर्जन बनाएको, पछि उनीहरूले त्यसको सक्सेस देखेर युएस पनि बनायो. यो चाहिँ फेरि सापकोटाले मलाई रेकमेन्ड गरेको, अनि त्यसको लागि चाहिँ म एकदम अहिलेसम्म हुन्छ नि तिमीले एकदमै थ्याङ्कफुल छु कि भाइ हुन्छ नि, मेरो लाइफको लागि त्यो ठुलो गुण गरेको जस्तो हुन्छ नि. लाइक द बेस्ट शोज आई हैव लाइक एभर वाच्ड, अनि कस्तो सिम्पल कन्सेप्ट छ कि अगेन एउटा अफिस हो कसरी चल्छ भन्यो, एकदम क्रेजी बस हुन्छ एउटा माइकल स्कट भन्ने, अनि उस लाइक हि निड्स हिज अटेन्सन, उसलाई मान्छे चाहिन्छ, हि वान्ट्स टु बी फेमस अनि हि वान्ट्स टु बी टक्ड अबाउट, अनि इट्स हार्ड टु एक्सप्लेन विथ वर्ड्स. तर लाइक त्यो त्यो एउटा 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 कोट छ नि भाइ, आई थिङ्क इट्स पर्फेक्टली समराइजेस हिम के, त्यो आई वान्ट देम टु लाइक मी सो मच द्याट उसले यो सिरिजलाई चाहिँ 6-7 टाइम्स यु वाच गरिसक्यो होला होइन त प्रवीण? रमाइलो सो छ, अनि यसको लागि रेफरेन्सेसहरू बुझ्नु पर्छ अलिअलि, तर एकदमै सिम्पल आइडियामा पर्फेक्टली एक्जिक्युटेड छ कि यसमा. लाइक मैले यसको डिलिटेड सिनहरू हेर्दाखेरि पनि अरूहरू सिरिज भन्दा राम्रो छ क्याक्ट्ली, त्यो निकाल्नु पर्ने जस्तो लाग्दैन कि. अलमोस्ट 2 आवर्स जति रेकर्ड गरेर 21 मिनट्समा कट डाउन गर्थ्यो भने जस्तो लाग्यो मलाई. कस्तो अनि दे आर थिंकिंग अफ डुइङ दिस केरे के भन्छ त्यसलाई, आई फॉरगॉट युनियन थिंग. युनियन थिंग अनि तर डु यु थिंक दैट्स गोना ह्यापन बाइ? मलाई चाहिँ गरे हुन्थ्यो, मलाई चाहिँ पर्सनली भइराछ हैन, तर त्यो गरे भने बिग्रिन सक्छ सिरीजको जुन चाहिँ एक्सपेक्टेशन जुन चाहिँमा गर. अब जस्तै अहिले केही पनि भन्दिनँ म, स्पोइलर केही पनि भन्दिनँ, तर जुन चाहिँ जसरी सिजन एन्ड भएको छ अब त्यो
खुसी छौँ भन्दाखेरि पनि एक्सपेक्टेसन हुन्छ, तर त्यो गऱ्यो भने नराम्रो, त्यो एक्सपेक्टेसन मिट नहोला फेरि पनि. तर मैले व्हाट आई एम होपिङ इज के रे, यो सो जस्तै भन्दा नि हुन्छ नि, रियुनियन चाहिँ यतिकै भेटेर छलफलहरू मात्रै गर्यो भने त्यस्तो त्यस्तो भए पनि इन्ट्रेस्टिङ हुन्थ्यो कि जस्तो हुन्छ नि, एभ्री वान गेटिङ टुगेदर अनि त्यो त्यही रमाइलो हुन्छ जस्तो लाग्छ मलाई. तिम्रो कुनै टप अफ माइन्ड कुनै छ एउटा जुन चाहिँ टप थ्रीमा परेन तर लाइक सुड बी इन लिस्ट जस्तो फिल भइरहेको कुनै एउटा सिरिज छ? देयर्स अ लॉट यार, कति कति छ मेरो दिमागमा एउटा सिरिजको एकदमै याद आइराछ कि, किनभने तिमीले तिम्रो कुन हो भन त. मलाई चाहिँ शर्लक बीबीसी को शर्लक एकदम खतरा हो. शर्लक भन्दा नि तर क्यारेक्टरमा गएर चाहिँ म मोरियार्टीको झन् अझ क्रेजी हो कि होइन, अझ खतरा हो कि होइन. त्यसलाई अब त्यो होइन, यस्तो छ नि त लाइक त्यो त स्टोरीमा डिपेन्ड गर्छ नि त, स्टोरीले कसरी पोर्ट्रे गर्छ. क्यारेक्टर राम्रो छ, क्यारेक्टर राम्रो छ, आफ्नो पार्ट राम्रो छ, एकदम अमेजिङली आफ्नो एकदम राम्रो गरेको, एकदम मान्छेहरू राम्रो एक्टरहरूलाई ल्यायो. अनि इङ्ग्लिस पिपलहरूको ट्रेडै त्यही हो कि यिनीहरूले भर्खर नयाँ मान्छेहरूलाई चान्स दिन्छ अनि एकदम राम्रो हुन्छ उनीहरूको. अब वाट्सनै भएन, वाट्सन हि गोज अन टु बी ए स्टार, पछि चाहिँ बिल्बोहरू खेल्न थाल्छ, बिल्बो बिल्बो नै खेल्छ लर्ड अफ द रिङ्सको उसमा. हबिटमा मैले तिम्रो कुन भन्ने खै, एउटा अस्ति नै भर्खर हेरेको चाहिँ ज्याक रायन होइन, एकदम रमाइलो छ, टम फ्रान्सीको हो त्यो होइन, एकदम रमाइलो छ. एक्टर पनि ज्याक के अरे नामै बिर्सेँ मैले, एकदम मनपर्ने एक्टर, कस्तो ज्ञानी छ, एकदम डाउन टु द अर्थ जस्तो लाग्छ होइन. अनि हि इज डुइङ दिस के अरे सम गुड न्यूज थिङ, तिमीले त्यो पनि हेरिरहेछ नि होइन, युट्युबको एउटा अलिअलि हामीले गरेर यस्तै काम गरिरहेछ. हाम्रो हाम्रो जस्तो लेभलमा होइन, हाम्रो भन्दा कति भन्ने 1000-2000 टाइम्स राम्रो भाइ, 1000-2000 कुरा गर्छु कहाँ पुगिसके किन. ल ठिक छ, हाम्रो सोहरूको कुरा चाहिँ आजलाई यतिमै सीमित राखौँ. अब हाम्रो अर्को टपिक छ भाइ, कुन होला आजको टपिक सेकेन्ड? यसपछि चाहिँ हामीले के प्रवीणले मलाई चाहिँ अब मैले फेसबुक चलाउँदिनँ होइन, त्यही भएर अलिकति मिमबाट मलाई एकदम मिम मन पर्थ्यो तर मिमबाट अलिकति टाढा भएको भएर चाहिँ मलाई मिम रिभ्यू गराउने भन्ने भनिरहेछ होइन. लेट्स सी कस्तो कस्तो मिमहरू छ. मिम रिभ्यू तर नेपाली मिम रिभ्यू होइन. सो देयर इज अ पेज कॉल्ड पेज होइन, आई थिंक इट्स अ ग्रुप, इट्स कॉल्ड सटल नेपाली ट्रिट्स. त्यसमा चाहिँ कस्तो जे कुरा पनि रिलेट गर्न मिल्छ कि यसमा पके त म अब यो आजको लागि मिम रिभ्यूको चाहिँ त्यो च्यानल त्यो पेजबाट गर्छौँ होइन. नेक्स्ट टाइम अरू बढ हुन सक्छ, मिम रिभ्यू नै हुन्छ भने छैन, अरू डिफरेन्ट कुराहरू ट्राई गर्दा हुन्छ होइन. आई थिङ्क ट्राइङ समथिङ डिफरेन्ट होइन, हाम्रो कम्फर्ट जोनको बाहिरबाट केही थाहा नभएको कुराहरू सिकेर यसमा बोल्छौँ होला हामी. लेट्स होप सो. पर्ख म सेयर गर्छु यो एपिसोड चाहिँ किन डिफरेन्ट छ भन्दाखेरि, अहिलेसम्म हामीले भिडियोमा आफ्नो मुख भन्दा केही देखा थिएनौ. राम्रो राम्रो एक्चुली मेरो फेसबुकमा जान पाउनुहुनेछ हजुरहरूले, धेरै कुरा नहेरिदिनु होला, जे जे छ देखाइएछ त्यो मात्रै. कुनै टेक्निकल प्रब्लम त आउँदैन होला सायद, छैन छैन देखिरहेको छैन. हामीले पोडकास्ट भनेर भरे पनि ठिक छ ठिक छ. ल सो यो चाहिँ सुजन घिमिरे भन्ने साथीले गर्नुभएको रहेछ होइन, रावण किन बोयफ्रेन्ड मटेरियल हो भनेर. हि वाज हार्ड टु गिटार एक्चुअली स्टार्टिङ पनि लाइक आई डोन्ट वान्ट टु रुइन द जोक. अनि एकदम जिउ एकदम खतरा छ ब्रोको होइन, मस्कुलर बॉडी मस्कुलर. उसको दाढी हेर न भाइ, त्यो पनि लास्टै कुल छ नि त यार, त्यो के भन्छ त्यो गोटी गोटी होइन के हो त्यो, के उसको त्यो जुङ्कालाई के भन्छ त्यस्तोलाई, हिरो छ कि हुन्छ नि एकदम बोयफ्रेन्ड मटेरियल. फ्युचर सासूमा यो चाहिँ निशु बराल भन्नेले सेयर गर्नुभएको रहेछ. अनि छोरीलाई के बनाउन आउँछ छोरीले चाहिँ हो, बुझ्यो नि होइन म भन्नु पर्थ्यो अलिकति ठिक छ. यो चाहिँ
Now in Sakuta, only Sakuta, really. What do you think? Eat 19, keep on see you. Likes, funny. Like, say them, you group like eat them there, okay? There is a store only when you go. Do you see a 13 say, and if it's good enough, I'd say also 8, 19, and you say it's like crazy good, okay? And so you meme penny, say, on a man could have that is China. Timmy got to get Gordon to buy you. Got to buy you, obviously, Gordon, yeah. मैले मामा के मा गरिछ याद छैन नि तर जसको बिहा मामा कुमारी गरेको याद छ मलाई त मलाई धेरै जना म मलाई याद भएको म सानोमा चाहिँ अब चितवनमा हुँदाखेरि चाहिँ गरेको एकदमै याद छ के मलाई एकदम टन्ने रिकलेक्सन छ के अनि यो यो मी भने आई डोंट नो यो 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 चाहिँ मैले अलिकति म लस्ट भएको कि जस्तो लागिरहेछ हैन लस्ट नो नो हैन यो यसको Ludo trend penny, it's been growing and it's obviously Ludo Kilon. So there's even tournaments Ludo ko. And it is under Vama or Ali get it for a twist something happy, but it's a car. Ella, they had the case or Kyo Buzzing. What do you think? Okay. You pay for my little should we say more if lagi? Thank you, Aradhya Sharma. Aradhya Sharma jile. Ekdam mon pariyo pani. Tapile mere attention paiko bhayo chha ma yeslai like gardinchu. Brown and soft. Michelle Harker is a cacunap and like no one is allowed to stay. Okay. You open them, Oli Abro after Manchur, what the Kinikuradu in Facebook co and I say proper news, okay? By himself, Facebook or WhatsApp and I take them, credible sources. So, and it is smart. YouTube pony one was a bike. But anyway, Nepal YouTube them, Otsamoku Saki Firium, Sunny. Nepal trending, like it's a whole different world, okay? This company could have been like, could I go on a bus about this? You're funny, wait, thousands. Stevens, okay. अब पर्खै पर्खै मलाई चाहिँ रेडिटको एउटा पोस्ट याद आयो के रेडिटको कुन चाहिँ पर्खै पर्खै छ भने सबरेडिटको नाम सब ठ्याक्कै सबरेडिटको नाम चाहिँ याद भएन मलाई अहिले अब हामी दुईवटा मात्र गर्छौँ एकदम चेक गरेर कुन चाहिँ राम्रो छ भन्छ नि यो पनि रमाइलो छ हुन्छ नि एकदम हामीले क्लासमा झन् झन् यस्तै गर्छौँ क्लास हामीले पनि गरिरहेको छैनौँ होइन अनि टिचरहरूले हुन त रिक्वेस्ट गर्छ हामीलाई आइज पढ्न भनेर हामी पढ्न पनि बसिरहेको छैनौँ असाइनमेन्ट्सको त कुरै छोडौँ यो चाहिँ अलिक बढी भयो होइन In Italy, I present you Mama in the streets of Kathmandu. Ah, it's clear boy. That's India, Gujarat, but Canada, dekhni athwa Nepal, but Punjab, but Canada, dekhni thiyo. Nepal, but Pradesh number 8, Australia, dekhni unsani. So the Australia wala kura apni ekdin discuss karna padcha bhai. Okay, you're on my lagi thi mala unsani. जहिले राख्यो ब्यागमा निकाल्दाखेरि यस्तै हुन्छ कि अझ क्रेजी हुन्छ मलाई अचम्म लागेको चाहिँ त्यो रामदेवको खुट्टा हेर न भाइ एकचोटि मलाई अलिक कन्फ्युजिङ पर्सपेक्टिभ छ के जोइन्टमा के कस्तो जोइन्टमा मुख जस्तो छ नि त यार हेरी पोटर फलो गर्नुहुन्थ्यो भने भोल्डेमोर्टको टाउको पछाडि हुन्थ्यो माइ गॉड थैंक यू सो मच को हुनुहुन्छ उहाँको नाम चाहिँ शिव वेट शिव ममता कोइराला अनि यो पनि रमाइलो लाग्यो लास्ट वान पनि देखिन नि हामीले टाइगर किङको नि कभर गर्यो होइन अनि यो टाइगर किङ अनि दक्षिणाको पैसाको कुरा गरौँ भाइ एकैछिन लास्ट
म सानोदेखि नै मामा घर बस्थेँ होइन, घर भन्दा मामा घर धेरै बसेको, त्यही भएर मलाई चाहिँ अलिकति दक्षिणा धेरै हुन्थ्यो जस्तो फिल हुन्छ पॉइंट। तर ममले लानुहुन्थ्यो कि हुँदैनथ्यो भन्ने कुरा भने क्या मैले मैले चाहिँ के गर्थेँ, मैले ममलाई ट्रस्ट नगर्ने क्या होइन, अब ममले दियो भने सबै, अनि मैले मामालाई दिन्थेँ क्या, आन्टीले पनि हेर्नुहुन्छ एपिसोड थाहा छ नि, त्यही त नि मैले मामालाई दिन्थेँ होइन, अनि मामाले पनि राखिदिन्थ्यो क्या। अब ठिक छ, एम्बारेसिङ भएको छ कि हुन्छ नि, मामा घरमा गयो भने टिका लगाउन, अनि टिका लगाइसकेपछि एउटा रुम एम्प्टी थियो कि खालि, थियो मैले पैसा गर्नु, अनि मामा आइसक्यो, अनि त्यो पछिसम्म मलाई त्यो एकदम हन्ट गर्ने खालको इभेन्ट भएको थियो त्यो हुन्छ नि मतलब, तर हुन्छ लाइक इट मेक सेन्स द पैसा दिएको अब गर्नलाई, अब मेक सेन्स किनभने होइन होइन हुन्छ हुन्छ भाइ त्यो सपना हुन्छ अनि म पनि अलिअलि त दिने गर्थेँ, तर दिने भन्दा पनि हुन्छ नि लाइक घरमा कहिले कहिले यतिकै ऱ्यान्डमली दिइदिन्छ नि त त्यो टिका लगाउँदा लगाउँदै त्यो खुचुराहरू अथवा तिहारसम्म बाँकी हुन्छ नि त पाँच रुपियाँवालाहरू त, अनि तिहारमा गीत गाउने अनिलाई पनि दिने अथवा घरमा टिका लगाउने अनिलाई पनि त्यो घरमा सिद्धिहाल्यो भने दिने, त्यस्तो त्यस्तो हुन्थ्यो भाइ एकदम एकदम दुःख। तिमीले पनि सटल नेपाली ट्रेड्सहरू सुनायो भाइ मैले यो अब प्रेजेन्टिङ आइ एम स्टिल प्रेजेन्टिङ होइन म यो चाहिँ छोडिदिन्छु स्टप गर्दै, अब त्यही हो हाम्रो मिम रिभ्यू पनि आजलाई यति नै हो, अलिकति डिफरेन्ट भयो होइन, कस्तो लाग्छ भनिदिनु होला होइन, लामो पनि भयो जस्तो लाग्यो एकदम, आज अरू अरू दिनभन्दा लामो भयो जस्तो लाग्यो नि तिमीलाई, लामो अरू दिन हामीले 20 मिनट गरेको आज अलमोस्ट 40 मिनट प्लस भइसक्यो जस्तो लाग्छ मलाई, हुन्छ ठिकै छ, आई थिंक वी आर प्रीटी मच डन विथ द थिंग आजको लागि, आजको लागि चाहिँ कुरा कभर गर्यो, अनि ह्याप्पी न्यू इयर फेरि तपाईँहरूलाई, नयाँ वर्ष एकदम सुखद होस्, सबैको लागि राम्रो होस्, यो महामारीबाट साह्रै मुक्त हुन पाऊ सबैजना, सबैलाई विश गर्न चाहन्छु हाम्रो तर्फबाट, होइन सर, एक्ज्याक्टली, अहिले पनि बाहिर भित्रै बस्दिनु होला होइन, अहिले पनि नयाँ केसेसहरू आइरहेको छ नेपालमा, टन्नै मिडियालाई चाहिँ एकदमै मैले भनेको मान्नुहुन्छ भने एक्चुली फेसबुकबाट जहाँबाट हजुरले इन्फर्मेसन पाउनुहुन्छ त्यो चाहिँ अलिकति क्रेडिबल सोर्सेस होस् होइन, जस्तै अब टिभीको न्युजहरूबाट भयो होइन, फेसबुकमा जाने बित्तिकै जे लेख्यो त्यही कुरा चाहिँ सिधै पत्याइन हाल्नु, एकचोटि डबल चेक गर्नु होइन, फेसबुकको पेजेसहरू पनि हुन्छ नि कुनै कुनै धेरै ट्रस्टवर्दी पनि हुन्छ, साँच्चै न्युजवाला प्लेटफर्महरू हो भने सुन्नुहोस् त्यसको लागि हेर्नुहोस् होइन, तर अझ बढी राम्रो सोर्स त टिभी नै हुन्छ होला, हामीलाई अहिले मोबाइल चलाउने बानी हुन्छ, फेसबुकमा न्युज हेर्ने बानी हुन्छ, तर त्यही हो हामीले कभर गर्नुपर्ने कुराहरू यति हो, अहिलेसम्म सुनिराख्नु भएको छ भने पक्कै पनि हामीलाई युट्युबमा चेक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अथवा कहिलेलाई सेयर गर्नु मन छ भने सेयर गर्दै हाल्नु नि त होइन, के हुन्छ एकचोटि सेयर गरिदिएर फ्री अब त्यो अलिअलि सपोर्ट फाइनेन्सियली गर्न मन छ भने गर्नु होला, ओके त्यही हो, थ्याङ्क यू सो मच फर लिसनिङ, आज त एकदम रमाइलो भयो, नयाँ अलिकति पोडकास्टै भन्न अलिकति मिल्छ कि मिल्दैन जस्तो मैले क्वेसन गर्न थालिसकेँ कि भाइ, अब तपाईँहरूले उसमा सुन्नु भएको छ भने चाहिँ अडियो भर्जन साउन्ड क्लाउडहरूमा सुन्नु भएको छ अथवा कहीँ अरू प्लेटफर्ममा सुन्नु भएको छ भने चाहिँ तपाईँहरूले युट्युबको प्लेटफर्म पनि एकचोटि चेक गर्नु होला, हाम्रो च्यानलको नाम दि इमेजिनेटिभ पोडकास्ट नै हो, त्यहाँ एक्चुली सब्सक्राइब गरिदिनु होला, thank you so much, bye bye, have a nice time, happy new year, bye bye.